देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्व त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज मुक्सिर 14 गते मंगलबारको दिन बिहान मलाई लाग्यो कि आजको सामग्री मैले मेरो जीवनलाई बुझ्न सकिनँ भने मैले जीवन मुक्तिको बाटो पाउन सक्ने छैन। त्यसैले मैले कति बेला आफ्नो जीवनको विषयमा बुझ्नका निमित्त आवाजहरू निकाल्न खोज्छु, किनकि इतिहासले मलाई सोध्नेछ, ए एक्लो मागन्थे मान्छे, तैँले आफ्नो जीवनको विषयमा सोचिनस् र तैँले यी देवालय र तीर्थहरूलाई अग्नि साक्षी राखेर संकल्प मात्र गरिस्। यी त केवल शैक्षिक वातावरण दिने मात्र काम गर्छन्। तैँले आफ्नो जीवनलाई बुझ्नु पर्ने थियो। तैँले आफ्नो जीवनलाई कसरी बुझिस्, अथवा तैँले आफ्नो जीवनलाई कसरी बुझ्न सकिनस्, यो इतिहासले मलाई सोध्नेछ। त्यसैले मैले यी आवाजहरू ती इतिहासका लागि सामग्री हुन् भनेर नै तपाईहरूका बीचमा पुर्याइरहेको छु। जति बेला म ती देवी छि भनेर पर सर्दै बाथरुममा पस्छिन् अनि मैले एउटा पुरुष हुने नाताले मैले मेरो जीवनलाई कैयौँ पटक केलाउने गर्छु र माता तत्त्वको गर्भमा मैले त्यो चेतन आत्मतत्त्वलाई खोजिरहेको हुन्छु अनि त्यो प्राणलाई खोजिरहेको हुन्छु। त्यो मन बुद्धि र 10 इन्द्रियहरू सहितको त्यो जीवन नामको अंकुर जुन भौतिक अन्नविकार शरीर अनि त्यो माताको जीवन र प्रकृति जगतको जीवन कहिलेकाहीँ केलाई पनि रहन्छु। मैले मेरो इतिहासलाई त्यही भन्ने छु कि मैले एक्लो मागन्ते जीवनबाट केही भूलहरू गरेको छु भने त्यो भूल भनेको मैले यो परिवर्तनशील, यो परिणामवादी, यो प्रकृतिको न्याय र नियमहरूको बाटोमा उभिँदा कैयौँ पटक जीवका कर्महरूले लाचार र विवश भएर देवालय र तीर्थहरू अग्नि साक्षी राखेर संकल्प गरेँ र त्यतै उल्झेँ। यो मैले स्वीकारिरहेको छु। म यस कारणले त्यसलाई स्वीकारिरहेको छु कि मैले त्यहाँबाट अनन्त अनमोल शिक्षाहरू पनि पाइरहेको छु र मैले माताहरूलाई भुलेको छैन। मैले त्यो मानव जीवन सिर्जना शक्ति माताहरूको जीवनको विषयमा र मैले मेरो जीवनको विषयमा निरन्तर चिन्तन र विचार पनि गरिरहेको छु भनेर यिनी आवाजबाट उसलाई कहिले काहीँ सुनाउँछु। तर पनि उसले मलाई अझै स्वीकारिरहेको छैन, किनकि मैले प्रकृति र दैवी सिद्धि र शक्तिहरूको विषयमा जुन वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 साल प्रयोग कक्षामा उभिरहेको छु कि हाम्रा वैदिक साहित्यहरू हामीले कसरी लेख्यौँ र आज ती वैदिक साहित्यहरूलाई हाम्रो नेपाली राजनीति बहुदलीय जुन राजनीतिको सत्ता हाना लुची वातावरण हामीले अनुभव गरिरहेका छौँ र हामीले राष्ट्रिय गौरवको जुन पहिरो गइरहेको छ र पृथ्वी मातालाई जुन प्रकारले औद्योगिक विकासको नाममा जथाभावी खनिज उत्खनन गरेर धुवाँ धुलो कार्बन ग्यास यस्तै वातावरणले जलवायु प्रदूषण र जलवायु परिवर्तनको तेज भयावह प्रकृति र दैवी प्रकोप अगाडि उभिन गइरहेका छन्। मलाई इतिहासले सुन्नेछ कि आत्रेय परमहंस भिक्षु तीर्थ, तिमीले आफ्नो आवाजहरूलाई बुलन्द किन गर्न सकेनौ? अनि त्यति बेला मैले त्यही उत्तर दिनेछु कि मसँग प्रकृति र दैवी सिद्धि रहेन,
मसँग प्रकृति दैवी शक्ति रहेन हे माँ। त्यसैले म लाचार छु कि मैले मेरो एक्लो मागन्ते जीवनलाई भिखारी सम्झेर हजुरका अगाडि यी हातहरू फैलाइरहेको छु, ताकि मैले दैवी र प्रकृति बुद्धिहरू पाउन सकौँ, बलहरू पाउन सकौँ र विद्याहरू पाउन सकौँ। जुन वैदिक साहित्यले हामीलाई शिक्षा दिइरहेको छ, त्यो समयले हामीलाई ती विद्याहरू गोप्य, लुप्त र दुर्लभ बनाइदिए, जसका कारणले हामी लाचार छौँ। ती लाचार जीवनहरूबाट हामीले जीवन बुझिरहेका छौँ र ती माताहरूको गर्भमा परेको त्यो गर्भ बीज अनि त्यो गर्भ अङ्कुर अनि यो धरती टेकेको र देखेको जीवन मलाई कस्तो लाग्यो भने मैले अब कसैलाई पनि स्मरण गर्नु हुँदैन र मसँग कुनै त्यस प्रकारको विद्या रहेछ भने अवश्य मेरो माताहरूलाई उनका वरद हातहरूमा नतमस्तक झुकेर सेवा दिन कहिले पनि कन्जुस गर्ने छैन। तर शिक्षित हुनु पर्यो, अनुशासित हुनु पर्यो र सभ्य हुनु पर्यो, किनकि प्रकृति शक्ति हुनाले त्यहाँ हामी उल्झनु हुँदैन। हामीले त केवल अनुसन्धान गरिरहेका छौँ र त्यहाँ देखिरहेका छौँ र मानवीय समाजमा हामीले कस प्रकारका माताहरू छन्, कस्ता कस्ता देवी र नारीहरू छन्, ती छर्लङ्ग रूपले अनुभव र अनुसन्धान पनि गरिसक्यौँ। अब त 2078 साल त्यो वैदिक विज्ञानको प्रयोगहरू र अनुसन्धानहरू हुन गइरहेका छन्, जुन प्रयोग र अनुसन्धानले पृथ्वी मातालाई सम्मान दिन योग्य पात्रता पाउन सकिनेछ र त्यस अनुसन्धान र प्रयोगले गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो र छ र हो र यहाँ वैदिक विज्ञानको प्रयोग देख्न सक्ने आत्रेयहरू पनि यसभित्र छन् भन्ने कुरालाई परिचय दिनेछु। मलाई पुरा विश्वास छ, किनकि मैले माताका आँसुलाई राम्ररी देखेको छु, मैले मेरो जीवनलाई राम्ररी बुझेको छु र एउटा भौतिक शरीर मृत्युको बाटोमा कहिले पल्टन्छ त कहिले उभिन्छ, यस्तै यस्तै गरिरहेको छ र अवश्य मेव अब यो शरीर परिवर्तनको मोडमा उभिएको छ र उसले यो भौतिक शरीरलाई छोडिदिनेछ। त्यति बेला त्यो चेतन आत्मा, त्यो प्राण जुन प्रकृति र दैवी बल हो अनि त्यो मन, बुद्धि, 10 इन्द्रियहरू अनि जगतका ती 10 विषयहरू मैले मेरो जीवनलाई निकै नजिकबाट बुझिरहेको छु। मैले केही भुलहरू गरेँ कि त्यो अनुसन्धान र प्रयोगका लागि म बाहिर गइरहेको छु, तर म अब कर्मशः एक्लैतर्फ घोषिरहेको पनि छु र मैले आफ्ना देवालय र तीर्थहरूलाई हेरिरहेको छु र ती साँची राखिएका अग्नि र ती श्राप दिएका र ती श्रापका साँची सूर्याग्नि देवता कसरी उनी आफ्नो सफलताको बाटोमा उभिन्छन्, यो पनि विचार गरिरहेको छु। मैले मेरो जीवनलाई निकै नजिकबाट हेर्दा माता तत्त्वको गर्भमा हाम्रो जीवन शक्ति छ र त्यति मात्र होइन, पृथ्वी माताको काखमा हामीले ती माताहरूलाई सम्मान दिने र उनीहरूको स्तुति पुकार गऱ्यौँ भने हामी वैदिक विज्ञानलाई राम्रोसँग देख्न पनि सक्नेछौँ र प्रयोग गरेर विश्व मानव जातिलाई यो शिक्षा र सन्देश पनि दिन सक्नेछौँ कि गोर्खा राज्य नेपाल वास्तवमा वेदको उर्वर भूमि हो र त्यहाँका आत्रेयहरू वैदिक विज्ञानलाई सफलतापूर्वक देख्न सक्छन् भन्ने मैले परिचय पनि दिनु छ। त्यसैले पनि म हर प्रयास गरिरहेको छु र मलाई विश्वास छ मेरी माँ मलाई त्यही बाटोमा पुर्याइदिनु हुनेछ। अनि यिनी आवाजहरूद्वारा मैले आफूलाई निकै नै अब भित्रभित्रै जीवन बुझ्नेतर्फ नै मोडिनुपर्छ। यो जगततिर गएर हेरिएका ती देवालय र तीर्थहरू केवल शिक्षाका लागि हुन् कि जगत जतिसुकै गरे पनि पूर्णताको स्वरूपमा जाँदो रहेनछ। त्यसैले अब बाहिर होइन, अब भित्र जाने हो
र मैले आफूले गर्नुपर्ने कर्तव्य भनेको मैले आफ्नो जीवनलाई बुझ्नुपर्ने हो। मैले मेरो जीवनलाई राम्ररी बोल्न सक्छु किनकि मैले वैदिक साहित्य पनि पाएको छु। मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पनि पाएको छु अनि मैले आफ्नो जीवनलाई निकै परिश्रम र दुःखको वातावरणमा उभिएर हेरिरहेको पनि छु, देखिरहेको पनि छु अनि अनुभव गरिरहेको पनि छु भन्दै आजको यो आवाजलाई यतै रोक्न जाँदा हर विश्व मानवले यो बुझोस् कि पृथ्वी मातालाई जथाभावी खनिज खनेर धुवा धुलो कार्बन र ग्यास उत्सर्ग गरेर यदि कोही मानव आफ्नो विकासद्वारा सुखका सुविधा र साधनहरूको जुन वातावरण र आवाजहरू गर्छ भने त्यहाँ धोखा छ, अवश्य धोखा छ। प्रकृति र दैवी प्रकोपहरू आइपुग्नेछन्। त्यति बेला हामीले माताहरूलाई पुकार्नु पर्नेछ कि जसरी एउटा बालक भोकाउँदा पीडित हुँदा भोक प्यास अनेक प्रकारका सङ्कट र समस्याहरूमा हे माँ चिल्लाइरहेको मैले सुनेको छु र म पनि त्यही चिल्लाइरहेको छु भन्दै यो आवाजलाई यतै विश्राम दिन्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्व रामेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।